महानुभावहरु रुमा मेरो नमस्कार र हामी अब प्रोग्राम सुरु गर्न चाहन्छौ केही ढिलो नगरीकन हजुर र सर्वप्रथम हामी हाम्रो चीफ गेस्ट र गेस्टहरूलाई निम्त्याउन चाहन्छौ अतिथि आसन ग्रहणको लागि र फर्स्ट अफ अल म निम्त्याउन चाहन्छु महामहिम डाक्टर सुरेश चन्द्र चालिसेज्यूले आफ्नो आसन ग्रहण गरिदिनुको लागि खाली बताइदिनु होला हजुर उहाँ यस यो च्यारिटी प्रोग्रामका आयोजकहरू खास गरिकन 2011 चुनिनुभएका हाम्रो युकेको चाहिँ नै सुन्दरी बहिनीहरू तथा उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू म रमाइलो प्रोग्राममा धेरै राखेर तपाईँहरूलाई मन खिन्न पार्न चाहन्न के भन्न चाहन्छु भनेदेखि समाज विकासका विभिन्न पाटाहरू हुन्छन् र चाहिँ अहिले जुन तपाईँहरू जुन क्रियाकलाप या कार्यक्रमहरू आयोजना गराउनु भएको छ त्यसले के देखाउँछ भनेदेखि नेपाली समुदाय खास गरिकन युकेमा एउटा चाहिँ नै भिभासियस भन्छ नि एउटा भाइब्रेन्ट एउटा समाजको रूपमा चाहिँ नै अगाडि बढिरहेको छ र यस प्रकारको कार्यक्रमले एकातिर नेपालमा केही न केही रूपमा सामाजिक सेवा हुन्छ भनेदेखि अर्को नेपालीहरूलाई एकताबद्ध पनि बनाउँछ र खास गरिकन अर्को के गर्छ भनेदेखि एउटा रिक्रिएसनको रूपमा पनि यसले चाहिँ कुनै न कुनै कन्ट्रिब्युसन गर्छ मानव समूह भएपछि रिक्रिएसन पनि एउटा आवश्यक तत्त्व हो मानव समाजको त्यो पनि तपाईँहरूले गर्नुभएको छ र यति भन्दै तपाईँहरूलाई आजको साँझ सफल रहोस् तपाईँहरूको लक्ष्य पुरा होस् यस्तो प्रोग्रामहरूलाई अरू तपाईँहरूले व्यापकताका साथ अगाडि लान सकुन् भन्ने शुभकामना दिँदै म तपाईँहरूसँग बिदा लिन्छु धन्यवाद जन्म भूमि
अब हमीर मिस चिकन नेपाल 2011 गोमाया गुरुंग छोटो स्पीच दिन को अनुरोध करना चाहिए गोमाया गुरुंग लाली गुरास अजम्बरी चम्पा चमेली जीवनी नि हुन्छ हजुर मात नेपाली डाली डाली मा हो डाली डाली मा फुली रहु लाग्छ नि दिलको बारीमा हजुर सर्वप्रथम त क्षमा प्रार्थी माग्छ आज हाम्रो कार्यक्रम अलि ढिलो सञ्चालन भएकोमा हाम्रो अतिथिज्यू पाहुनाहरू र सम्पूर्ण दर्शकबिनहरूमा म गौमाया गुरुङ तपाईँहरूको मिस सिके नेपाल 2011 अभिवादन स्वीकार्नुहोस्. आज तपाईँहरूले यी कोपिला भ्यालीका कोपिलाहरूलाई आफ्नो दिलको बारीमा एउटा स्थान दिनुभएको छ यहाँ उपस्थिति देखाएर त्यसको लागि मेरो हृदयबाट मुरी मुरी धन्यवाद. र आज हाम्रो साथमा युथदेखि लिएर तपाईँहरू हाम्रो ठुला बडाहरू पनि आउनुभएको छ. यति सकारात्मक विचार यति सकारात्मक ख्यालले तपाईँहरू यता आइदिनु भएको छ त्यसको लागि मलाई एकदमै ज्यादै खुसी लागेको छ. हामी सबैजना मिलेर अब आउने भविष्यका बालबालिकाहरूलाई हामीले एउटा सम्पन्न भविष्य नदिन सके पनि एउटा सुरक्षित भविष्य दिने मलाई हामीले दिन सक्छौँ जस्तो लाग्थ्यो र तपाईँले त्यसमा अलिकति सत्यता भरिदिनु भयो त्यसको लागि एकदमै खुसी लागेको छ मलाई. र अन्त्यमा म एउटा छोटो कुरा मात्रै भन्न चाहन्छु आजको छोरी भोलिको आमा त्यसैले नेपाल युकेको कन्टेक्स्टमा त्यस्तो नभए तापनि नेपालको कन्टेक्स्टमा केटाहरूभन्दा केटीहरू चाहिँ शिक्षाबाट वञ्चित भएका छन्. केटी यदि छोरी पढिन् भने ऊ गएर आमा हुन्छन् आमा गएर उसले आफ्नो परिवारलाई शिक्षा दिन्छन् त्यसै गरी एउटा समाज शिक्षित हुन्छ र एउटा देश शिक्षित हुन्छ र अघि बढ्छ. यति राम्रो कजको लागि म अलिक सास छिटो छिटो फेरिरहेको छु त्यसको लागि माफ माग्छु तर यति राम्रो कुराको लागि आज हामी भेला भएका छौँ त्यसैले म हाम्रो को सरलाई पनि उहाँहरू पनि अलिकति आत्तिनु भएको छ तर एकदम मुस्कान दिएर एकदमै आनन्द मानेर कार्यक्रम गर्नुहोस् र तपाईँहरूले पनि एकदमै मुस्कानको साथ यो कार्यक्रम मनोरञ्जनको साथ लिनुहुन्छ भन्ने आशा गर्छु म. त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु. धन्यवाद.